पहिलो चाहिँ भारतीय प्रधानमन्त्रीमा अबको निर्वाचनपछि नरेन्द्र मोदीको तेस्रो कार्यकाल सुरु हुने कुरा सुनिश्चित भइसकेको छ। भारतीय बिजेपीले आफूले एकल बहुमतमा ल्याए पनि जुन गठबन्धन सहितको बहुमत उसले 293 सिट ल्याएको छ, गठबन्धनको बैठक बसेर नरेन्द्र मोदीलाई प्रधानमन्त्रीमा अगाडि सार्ने उहाँले निर्णय गरिसक्नु भएको छ। त्यसो हुँदा अबको तेस्रो कार्यकाल पनि नरेन्द्र मोदी प्रधानमन्त्री हो भनेर हामीले बुझ्दा हुन्छ भन्ने लाग्छ मलाई। अब त्यसपछि स्वाभाविक रूपमा उहाँहरूले जे हिजो नीति लिइआउनु भएको थियो त्यो नीतिकै निरन्तरता हुन्छ आम रूपमा। अब समयक्रममा फेरिएका नयाँ उत्पन्न परिस्थिति, नयाँ उत्पन्न विषयवस्तु आएछन् भने त्यति बेला के नीति लिने त्यति बेला नै तय गर्ने कुरा हो, तर पुराना नीतिहरूमा तात्विक रूपमा फरक हुने स्थिति छैन। एक त हाम्रो छिमेकी मुलुकहरूका बिचमा सरकार परिवर्तन हुँदा पनि आम रूपमा विदेश नीतिमा उहाँहरूले निरन्तरता दिनुहुन्छ, कन्टिन्युटी चाहिँ उहाँहरूले मेन्टेन गर्ने गर्नुहुन्छ। त्यसभित्र पनि जो प्रधानमन्त्री हिजो हुनुहुन्थ्यो आज पनि त्यही प्रधानमन्त्री तेस्रो कार्यकाललाई मा निर्वाचित भइरहनु भएको छ भने अब नीतिका उसमा तात्विक रूपले एकदमै मतलब हुन्छ नि सब्सटेन्टिभ भन्छ अलिकति कुनै हिसाबले पनि तात्विक रूपमा फरक आउँछ भन्ने देखिँदैन। अन्तिममा एउटा प्रश्न जस्तो नेपालको प्रसङ्ग अहिलेको नयाँ जुन राजनीतिक समीकरण बन्यो फागुनमा, त्यसपछि अब नेकपा एमाले ठुला मन्त्रालय लिएको छैन, हामीलाई यसपालि राजनीतिक स्थायित्व दिनु छ, राजनीतिक स्थिरता दिनु छ, त्यस कारणले गर्दाखेरि हामी ठुला मन्त्रालय लिएका छैनौँ भनेको छ। प्रदेशमा पनि एमाले भागभन्डा खोजेको छैन, पुष्पकमल दाहालले यो कार्यकालभर म नै सरकारको नेतृत्व गर्छु भन्नुभएको छ, एमाले पनि तपाईँले यदि सही काम गर्नुभयो भने हामीले समर्थन गर्छौँ भनेको छ। तर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने विपक्षी गठबन्धनसँग पनि समानान्तर रूपले छलफल अगाडि बढाइराख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ? सबैभन्दा पहिला म तपाईँलाई के भन्छु भने मुलुकले अहिले यति बेला राजनीतिक स्थायित्व खोजेको छ। हामी स्थायित्व नभएका कारण विगत 70 वर्षदेखि पीडा भोगिरहेका छौँ। नेपाल आधुनिक राजनीतिक प्रणालीमा जुन प्रवेश गर्यो 2007 सालपछि आज 73-74 वर्ष पुग्नु लागेको, 73 वर्ष पुगेर 74 वर्ष लागेको छ। यो 74 वर्षको इतिहासमा हामीले कुनै हिसाबले नेपाल पछाडि पर्यो भने त्यो राजनीतिक स्थायित्व प्राप्त नभएर पर्यो भन्ने हाम्रो निष्कर्ष छ। त्यसकारणले स्थायित्व दिनका लागि संविधान ल्याइयो, त्यो पनि संविधान सभाबाट स्थायित्व दिनका लागि निर्वाचन गरेर हामीले मतलब चाहिँ स्थायी सरकारको 5 वर्षको सरकारको परिकल्पना गऱ्यौँ, तर आजसम्म एक त पनि 5 वर्षको सरकार पूर्ण त नपाएको एउटा स्थिति छ। यस्तो स्थितिले जनतामा एक ढङ्गले तपाईँ हामीले एकदम रोजेर ल्याएको लडेर ल्याएको व्यवस्थाप्रति पनि निराशा अनि यो प्रतिको कता कता आक्रोशहरू हामी सुनिरहेका छौँ भने राजनीतिक स्थायित्व बिना आर्थिक विकासका विषयहरू अगाडि नै सर्ने, आर्थिक विकास बिना जनताको जीवन स्तरमा परिवर्तन नआउने, जनताको जीवनमा परिवर्तन आएन भने तपाईँ हामीले जति राम्रो व्यवस्था भने पनि हामीलाई त्यसमा अत्यन्त धेरै राम्रो सुन्दर कुरा लेखिएको छ संविधानमा भने पनि त्यो त जनताको जीवनसित जोडिएन, जनताको जीवनमा अनुभूति आएन भने उनीहरूले त्यसलाई अपनत्व लिँदैन, यो संसारकै नियम हो। त्यस्तो अवस्थामा अहिले हामी लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक संविधान, लोकतान्त्रिक निर्वाचनका माध्यमबाट बनेको यो सरकारलाई स्थायित्व दिएर त्यसका माध्यमबाट आर्थिक विकास अहिले चौपट रूपमा जुन आर्थिक सङ्कटको रूपले भोगेर सबैतिर व्यवसायहरू चाहिँ धराशायी बनिरहेको, समग्र अर्थतन्त्र सङ्कटतर्फ भइरहेको अवस्थालाई ब्रेक लगाएर त्यसलाई सकारात्मक दिशातर्फ उन्मुख गराउने हाम्रो प्रयास हो। त्यो प्रयासलाई निरन्तरता दिनका लागि हामीले के सेक्रिफाइस गर्नुपर्छ? नेकपा एमाले ठुलो पार्टी हो, अहिले भएको गठबन्धनभित्रको सबभन्दा ठुलो, ठुलो मात्र होइन तेब्बर ठुलो पार्टी हो, प्रधानमन्त्रीको भन्दा झन्डै तेब्बर ठुलो पार्टीले पनि के कुरामा हामीले छोड्नुपर्छ, लचिलो बन्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, हामी गर्न तयार छौँ, तर जनताका मुद्दाहरूलाई प्राथमिकतामा राखेर अगाडि बढौँ, सत्तालाई पदलाई पोजिसनलाई प्राथमिकतामा राखेर हामीले लोकतन्त्रमाथि फेरि अप्ठ्यारो स्थिति सिर्जना गरिरहेका छौँ, यो स्थिति बन्नु दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसअनुसार अहिले तपाईँले भनेकै जस्तो हामीले सङ्घको सरकारमा पनि हामीले कुनै प्रयत्न गरेका छैनौँ, जो चाहियो भनेर बार्गेनिङ गरेर त्यही नै हुनुपर्छ भनेका छैनौँ, प्रदेशमा पनि हामी एकदमै लचिलो भइरहेका छौँ। अब हाम्रो कहाँ मात्रै कुरो हो भने मैले अहिले भनेको आर्थिक विकासतर्फ उन्मुख हुनु पऱ्यो, सुशासनको प्रत्याभूति जनताले पाउनु पऱ्यो कि राज्यका निकायबाट पाउनुपर्ने न्यूनतम सुरक्षा व्यवस्थादेखि राज्यका निकायमा जाँदा सेवाको जुन जनताले पाउनुपर्ने छ त्यो सेवाको चाहिँ सहज हिसाबले पाउने अवस्थाको प्रत्याभूति जनताले महसुस गर्न सुरु गर्नुपऱ्यो। त्यो गराउने कुराका लागि
हामी के छोड्न पर्छ त्यो छोडेर पनि यदि यो सरकार त्यो गरेर अगाडि जान चाहन्छ भने हामी तपाईहरुलाई समर्थन दुई हात उठाएर समर्थन गरिरहन सक्छौँ भनेर हाम्रो पार्टीको अध्यक्षले एकपटक होइन पटक पटक र बाहिर मिडियामा मात्रै होइन संसदभित्रको रोस्टरमा उभिएर पनि बताउनु भएको छ। त्यस हुनाले त्यो नेकपा एमालेको नीति हो, त्यो नीतिअनुसारै हामी यो सरकार अहिलेको व्यवस्था अहिलेको मतलब चाहिँ हामीले चाहेका कुराहरू अगाडि बढाएर लान चाहन्छौँ। माधव नेपालको सक्रियता कसरी हेर्नुहुन्छ समानान्तर रूपमा विपक्षी गठबन्धन? माधव नेपालको सक्रियता भनेको उहाँ विपक्षी दलको बैठकमा किन जानुभयो, अब प्रधानमन्त्रीले मैले पठाएर गएको भनेर भन्नुभएको छ। हाम्रो बुझाइमा के हो भने गठबन्धनमा भइसकेपछि त्यसप्रति प्रतिबद्ध रहनुपर्छ। उहाँ जस्तो सिनियर अब ठुलो पार्टीको नेता भएर अहिले सानो पार्टीमा गएको मान्छेले ठुलो पार्टीका अनुभव पनि त बिर्सिनु भएन नि, ठुलो पार्टी चलाउँदाको अनुभव पनि सम्झेर अहिले सानो पार्टी चलाउँदा जे पनि गर्दा हुन्छ भन्ने खालको भावना उहाँमा आएको हो भने त्यो गर्नु हुँदैन भनेर हामीले भन्नुपर्छ। त्यस्तो स्थिति छैन एउटा तर्कमा भनौँ। दोस्रो, अहिले माधव नेपालको पार्टी तलमाथि अलिकति भइहाल्दा पनि यो सरकार तलमाथि हुने स्थिति छैन, सङ्ख्याले त्यसो भन्दैन।